Magdalene, Hongkong, Magdalene, Jung,
अभ्यास छ त्यो अभ्यासका लागि धेरै धेरै धन्यवाद र म आभार प्रकट गर्न चाहन्छु र यो रकमको प्रभावकारी उपयोगका लागि ओम कुमारी शान्तिपुरसँग आग्रह गर्न चाहन्छु पूर्वोत्तर साथीहरूले अलिअलि कुराहरू उठाउनु भएको छ अब आफ्नो जन्मथलो छोडेर कर्मथलो वा कर्म गरिरहनु भएका विदेशमा रहनु भएका व्यक्तिहरूले अब म्याग्दीमा मुटुका शिविरहरू आँखाका शिविरहरू स्वास्थ्य जाँचका शिविरहरू अथवा हाजिर जवाब प्रतियोगिताहरू गर्नुभन्दा अब त्यहाँबाट श्रम गरेर सङ्कलन गरेको रकमलाई उत्पादनसँग जोडिने गरी रोजगारीमा जोडिने गरी म्याग्दीमा लगानी गर्न अब आग्रह गर्नुपर्छ भनेर पूर्व वक्ताहरूले आशय व्यक्त गर्नुभएको छ मेरो पनि यहाँहरूसँग आग्रह यही छ मलाई म ताकममा बोलाइएको भए म ताकममा गएर पनि बोल्ने कुरा यही थियो म आग्रह गर्छु भन्ने मैले योजना बनाएको थिएँ अब एउटा आँखाको उपचार गर्नुपर्ने आमाको छोरालाई हामीले रोजगारी दियौँ भने उसले सधैँ आफ्नो आमाको जिम्मेवारी लिन सक्छ अब हामीले विदेशमा रहेका व्यक्तिहरूले जिम्मा लिनुभन्दा उसकै छोरालाई जिम्मेवारी लिन सक्ने बनाऊ अझै त्योभन्दा बढी राज्यलाई जिम्मेवारी बनाऊ राज्य अब नागरिकको उपचारबाट भाग्न पाउँदैन बिमालाई प्रसार प्रसार गरौँ बिमाबाट प्राप्त हुने रकमहरूको उपयोग गरौँ त्यसै गरी राज्यले दीर्घ रोगहरू भनेर दिएको चारवटा रोगहरूको नि शुल्क उपचारलाई प्रसार प्रसार गरेर उपचार गर्न नि शुल्क उपचार गर्न सक्ने बनाऊ र त्यसपछि त्यो उपचार राज्यलाई प्रभावकारी बनाऊ हामी विदेशमा कमाएको पैसा अब तपाईँहरूलाई पनि लगानी हुने तपाईँहरूलाई पनि केही प्रतिफल प्राप्त हुने प्रतिफल प्राप्तै भएन भने पनि म्याग्दीले रोजगार पाउने सयौँजनाले रोजगार पाउने गरी यतातिर योजना बनाउन म यहाँहरूलाई यहाँहरू मार्फत बाहिर रहनुभएका म्याग्दीलेहरू आज हङकङका मात्रै छौँ सबै अघि राजेशजीले भनेका ती 36 बनाएका विन्सहरूले चाहिँ यी कुराहरू मनन गरेर म्याग्दीमा लगानीको वातावरण बनाऊ अनि समृद्धतर्फ अथवा धनी बनाउनेतर्फ हामी जान्छौँ बेनी नगरपालिकामा मात्र हेर्ने हो भने हामीले अस्ति गरिबीको हामीभन्दा अघिल्लै कार्यपालिकाले गरिबीको निर्धारण गरेको रहेछ त्यसमा 400 गरिबीहरू क वर्गको गरिबी छन् हामी कम्तीमा पनि हामी 5 निक्लेर जाँदा त्यो 400 200 कार्ड खोज्न पाए हुन्थ्यो च्यात्न पाए हुन्थ्यो तिनीहरूलाई तिनका सन्तानहरूलाई काहीँ रोजगारीमा जोडेर तिनीहरूलाई उत्पादनमा जोडेर ती गरिबीको कार्ड बोक्न बाध्य नपार्न पाए हुन्थ्यो भन्ने हाम्रो योजना छ त्यसका लागि यहाँहरूले पनि एकता थप्नुपर्छ यहाँहरूले पनि यो नगर क्षेत्रभित्र नगरवासीहरू रोजगारीमा जोडिने गरी लगानी गर्नुपर्छ भन्ने मेरो आग्रह छ सँगै माग्ने कसैलाई रहर हुँदैन हुँदासम्म उपचार आफै गर्छ आफ्ना नाता सम्बन्धलाई माग्छन् घर घडेरी बेच्छन् त्यतिले पनि पुगेन भने बल्ल माग्न आउने हो माग्ने कसैलाई रहर हुँदैन त्यो बेलामा पनि उपचार गर्न नसकेर उपचारका लागि मेरो मान्छेलाई मागेर पनि बचाउँछु भनेर आउने बेलामा जुन काम गरिरहेको छ ओमकुमारी शान्तिकोष र ओमकुमारी शान्तिकोषलाई प्रभावकारी बलियो बनाउन जुन यहाँहरूले रकम लगानी गर्नुपर्छ त्यो चाहिँ सराहनीय छ यसको लागि म व्यक्तिगत तर्फबाट र नगरपालिका तर्फबाट धेरै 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 आभार प्रकट गर्न चाहन्छु विशेष गरी असहाय पीडितहरूको घाउमा मलम लगाउने काम यसले गरेको छ त्यसका लागि यहाँहरूको सम्पूर्ण प्रतिबद्धताको लागि यो सहयोगको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु 46,56,576 रुपियाँ हाम्रो उसमा थियो बाँकी सामान्य अब जिल्लाबाट विभिन्न किसिमको मृत्युलाई पीडित मृत्यु सम्बन्धीको समस्याहरू जान्छन् त्यो हाम्रो संस्थागत नभइकन त्यो सम्बन्धित गाउँको सम्बन्धित नाटा पर्नेसँग हामीले एउटा सहकार्य गरेर त्यो कुरा त्यो तिनीहरू हाम्रो उसमा देखिँदैन यसै गरेर मुना हङकङले सहकार्य गरेर समन्वय गरेको जुन जयन्ती मामी भक्तिपुर यहाँलाई थाहा नै छ होला यहाँ पनि राम्रो विद्यालय बनेको छ भन्ने जानकारी आएको छ मुना हङकङमा आबद्ध भक्तिपुरवासीहरूको आयोजनामा मुना हङकङले समन्वयमय गरेर जुन जयन्ती माविलाई पनि अप्रत्यक्ष रूपमा सहयोग गरेको छ र त्यसै गरेर ज्ञान प्रकाश माली दानमा पनि मनाङ्कले पनि समन्वय गरेको थियो त्यसै महादेव महादेव माली मेगामा पनि मनाङ्कले पनि आफ्नै तरिकाले सहयोग गरेको थियो भने शिखा माविमा पनि शिखा मावि पनि राम्रै बनेको छ भकिमले पनि राम्रै बनेको छ ज्ञान प्रकाश पनि राम्रो बनेको छ त्यसमा मुना हङकङले पनि सबै विद्यालयहरूको यसमा चाहिँ मुना हङकङले समन्वय गरेको जानकारी गराउन चाहन्छु भित्रमा 2,43,56,576 छ भने जिल्ला बाहिर 64,71,000 चाहिँ मुना हङकङले
सहयोग गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु।